पाकिसकेको छ नि यस्तो छ आमा, यसको त कम्ता दुध निस्किन्छ त अनि गुल्ली यो हुन्छ क्या अहिले उल्टी आँदैछ त। सो हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जतिजनाले आजको मेरो नयाँ ब्लग भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई आज पनि मनै भित्रबाट एकदमै धेरै स्वागत गर्न चाहन्छु। आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्म अझै एकदम सन्चै छु होइन। हेर्नु न हावा चलेको क्या आज फेरि आमामा देखाइदिउँ है, आया यस्तो चलेको छ क्या सरर, कस्तो मजाले हावा चलेको चलिरहेको छ आज चाहिँ हाम्रोमा होइन। अनि यस्तो मेरो चाहिँ त्यो सानो एउटा घर छ त्यो उडाइलान्छ कि भन्ने चाहिँ डर छ, अनि केराहरू पनि पुरा पोल्टिरहेको छ। अनि घरमा चाहिँ मम्मी हुनुहुन्छ अनि पाहुना हुनुहुन्छ त्यही कारणले गफ गर्दै हुनुहुन्छ। अनि कान्छीले चाहिँ साडी बुनेको बुनेकै छ होइन, अनि खाना सब्जी पकाउने काम चाहिँ मेरो हो। अनि कान्छीको चाहिँ साडी लगाइसकेको छ, अनि हाम्रो चाहिँ मकै खाने बेला भइसक्यो हजुरहरू होइन, अनि सबैजना आइदिनु पऱ्यो नि त, कम्ता गुलियो मकै छ होइन, अनि मकै भाँच्नु पर्ने छ। आज चाहिँ एउटा चाहिँ तपाईँहरूलाई म केलाएर देखाइदिन्छु होइन, अनि अरू पनि छ। आज चाहिँ हाम्रो मकै पोलेर खाने प्लान छ, प्लस भाइले गिटार बजाउँदै आज गोठाला गरिराखेको छ। हेर्नु न धेरै छ क्या, अनि यस्तो छ एकदमै राम्रो फलेको छ होइन, अनि आउन सक्नुहुन्छ तपाईँहरू। साँच्चै त्यो अस्ति के भन्छ अरे मैले बसमा क्या, अनि त्यो तल विराटनगरबाट आउँदै थिएँ अनि बाटोमा मकै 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 100 रुपियाँको 5 वटा भन्दै पुरा अनि उयो बेच्दै हुनुहुन्छ क्या एउटा दिदीले, अनि मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ पुरै खाउँ खाउँ लाग्दो क्या, एकदम खाउँ खाउँ लाग्दो होइन त्यो मकै। अनि तर मैले किनिनँ, अनि भाइले खाम कि खाम भन, अनि मेरो भाइ माइला विराटनगरमै काम गर्छ, ल अन्त तँलाई एउटा खाइदिउँ भनेर एउटा मकै चाहिँ खाएको, दुधै नभएको क्या, दुधै नभएको पुरै सुकिगएको रहेछ होइन। अनि कति दिनको मकै बेच्नु हुँदो रहेछ क्या त्यो बस्तिर त, अनि गुलियै थिएन क्या कस्तो नमिठो भएर, मैले त त्यो घरमै ल्याएँ अनि नानीहरूले पो खायो। तर त्यस्तो चाहिँ हुँदैन क्या, यो चाहिँ अर्ग्यानिक, त्यो बस्तिर पनि तातो तातो आजैको ताजा आजै भर्खर मैले भाँचेर ल्याएर पोलेको भन्नुहुँदो रहेछ, तर प्रायः जस्तो 1 हप्ता 2 हप्ताको बेच्नु हुँदो रहेछ, त्यो चाहिँ मैले थाहा पाएँ। तर त्यस्तो हुँदैन होइन, यो चाहिँ एकदमै घङ्गर छ, एक्लै चाहिँ यस्तो राम्रो छ हाम्रो चाहिँ, यो खोइ कसरी उखाल्ने, यस्तो राम्रो छ हाम्रो चाहिँ होइन। अनि यो तपाईँहरू आउन सक्नुहुन्छ, साँच्चै आउनु भने एक झोला चाहिँ दिन्छु है, कम्ता दुध निस्किन्छ त यसको, खोइ कसरी भाँच्ने हो नि अब यस्तो छ नि आमामामा, ल लट्ठै परेको छ नि होइन। अनि मेरो भाइ पनि तल गिटार बजाइरहेको छ, कहाँ छस् केटा, ओइ भाइ भएकोमा जाँदैछु। तर फेरि मैले बसको बसतिर जतिजनाले बेच्नुहुन्छ त्यो मिठो हुँदैन गुलियो हुँदैन भनेर उहाँहरूको पेसामाथि नराम्रो भन्नु खोजेको चाहिँ होइन होइन, तर प्रायः जस्तो हुँदैन रहेछ चाहिँ भन्नु खोजेको, कतिपयको त राम्रै होला। तर अस्ति हामीले चाहिँ त्यो विराटनगरबाट आउँदाखेरि भाइले एकदम खाम भनौँ, अनि दुईवटा किनेको, साँच्चै दुधै थिएन क्या एकदमै। यो पनि अब 2 दिन 3 दिनसम्म राख्यो भने त यसको पनि दुध सुक्छ नि त, त्यही कारणले गर्दा मिठै हुँदैन क्या। अनि त्यस्तै लाग्यो, अनि त्यही कारणले खासै राम्रो चाहिँ हुँदैन रहेछ बसतिर बेचेको, 1 दिन 2 दिनको पनि बेच्नु हुँदो रहेछ भन्ने मात्रै मेरो एउटा मनमा लागेको कुरा हो। अनि उहाँहरूको जुन के भन्छ पेसामाथि त्यस्तो नराम्रो भन्नु खोजेको होइन होइन, अनि माफ गरिदिनु होला। अनि यहाँ मेरो एकदमै राम्रो सिङ्गर हो नि त भाइ त, अनि एकदमै ट्यालेन्ट होइन, ओहो कसरी जानेलाई छेउमा हेर्नु है। तर उसको गीत चाहिँ धेरैजनाले सुन्नुहुन्न, ऊ भाइले गाएको गीत चाहिँ सुन्ने भनेको यता 1, 2, 3, 4, 5 रहेछ होइन उसको गीत सुन्ने। अनि ठुल्ठुलो यहाँ तल हुनुहुन्छ 1, 2, 3, 4 यता नदेखा भनिरहेको छ के हुन्छ। ल एउटा ऊ चाहिँ कस्तो भने म तपाईँलाई भन्न चाहन्छु होइन, एकदमै राम्रो उसले चाहिँ के भन्छ भने मलाई, म चाहिँ एकदमै राम्रो गिटार बजाउँछु गीत पनि राम्रो गाउँछु, म आइडल पनि जान सक्थेँ, तर अरूलाई चान्स दिएको नयाँहरूलाई त्यहाँ भोटको काउन्ट हुन्छ, अनि धनी मनीलाई मात्रै अब त्यो भोइस अफ नेपाल नेपाल आइडलतिर चाहिँ धनी मनीले मात्रै जित्ने, हामी जस्तो गरिब गुर्बा त्यत्रो मेहनत गरेर म्युजिक सिकेर गइन्छ हाम्रो चाहिँ भ्याल्यु हुँदैन भन्ने एउटा उसको मनमा लागेको कुरा होइन। यो चाहिँ मैले मजाक गर्दै होइन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ भ्लगमा, कति ऋणको तनाव लिने हो, कति म चाहिँ अलिक फन्नी टाइपको मान्छे हो खास भन्नुपर्दाखेरि, अब टिकटकहरू पनि बोरा बोक्दै बनाउँथेँ पहिला चाहिँ मैले, अनि विराटनगर हुँदाखेरि चाहिँ बोरा बोक्दै बनाउँथेँ, अनि जब एकदम रुचाइदिनु भयो त्यस्तो भिडियोहरू क्या, अनि जब घर आएँ फेरि अब घरको व्यवहार तनाव ऋणको तनाव के घर फ्यामिली प्रब्लमले गर्दा अब के गर्नु होइन, त्यसरी फन्नी भिडियो निकाल्न सकिरहेको छ होइन। ल यो गर्दे यस्तो तेरो पारा मकै पोलेर ल्याइदिन्छु क्या गिटारको त, अनि उहाँ त अनि कुरै नगरौँ न, गिटारको त यस्तो ट्यालेन्ट हुन्छ उहाँ होइन। ऊ बाबा
एकदमै ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ होइन। गिटार भनेको त उहाँको त अनि बायाँ हातको खेल हो नि त, अनि गिटार एकदम बवाल बजाउने होइन, अनि नेपाल आइडलमा जाने मान्छे हो, विनर चाहिँ भइ नै हाल्थ्यो होला होइन सायद ऊ, तर आफैले अनि ए अब नयाँहरूले चान्स पाओस् भनेर चाहिँ अनि उहाँ नजानु भएको अरे भन्ने जानकारी उहाँकै मुखबाट हामीले सुनेको छौँ। ए एकदमै अर्ग्यानिक ओरिजिनल सिङ्गर आफूले आफूलाई हुनु खोज्छ होइन। कुन गीत सुन्ने? सुन एउटा राम्रो गीत ल, राम्रो सुन एउटा ल, राम्रो राम्रो सुन्न। के बोल्छु बोल्छु भिडियो सुरु भएपछि होइन, अनि तपाईँहरूको मनमा चोट लाग्ने खालको शब्दहरू कहिलेकाहीँ मनबाट निक्लिन सक्छ, अनि त्यो कुराको लागि चाहिँ तपाईँहरूले माफ गरिदिनु होला, अनि हजुरहरूले मनमा लागेको कुराहरू मलाई छोड्न सक्नुहुन्छ। तपाईँहरूको लागि मेरो कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ, किनभने तपाईँहरूको कमेन्टद्वारा हरेक कुरा सिक्ने मौका पाइरहेको छु। लास्टै हावा चलिरहेको छ, लास्टै रुम घर जाँदैछु होइन, अनि कान्छीले साडी पनि बुन्दैछु, त्यो पनि देखाउँछु, मकै पनि पोल्छु। ओ हेर्दै गर ल ल ल, म जाँदैछु होइन, अनि घर चाहिँ त्यहीँ हो नजिकै छ, अनि कान्छीले साडी पनि सक्नु सक्नै लाग्यो, त एउटा सक्नु लागेको छ, 3 मिटर पुऱ्याइसकेको रहेछ। म हावा चलेर हेर्नु त भाँचिदिएँ मकै एउटै। आहा जानुभयो पाहुना? ए मकै सकै भाँचिसक्यो, अहिले नै दिइसक्नु भएको मैले 120 पैसा चलाइदिएँ अनि 380 फिर्ता राखेको छु मम्मीको। ए देशा चिन्दी विमान अन एलसी बाबा सक्छ होला नि त बुढा, कान्छी यहीँ रहेछ घरमै, मम्मीसँग गफ पनि गरिसकेँ, मम्मीले चाहिँ भन्दै हुनुहुन्थ्यो पैसा चलाइदिएको रहेछौँ अनि त्यही ल्याउनु आएछ। कान्छी यता भित्र छ, साडी देखाइदिन सक्छु तपाईँहरूलाई म कान्छीको होइन, चप्पल पनि छुटेको छ र गुलाबको फुल छ, जहिले म यहाँ बोल्छु क्या एकदम राम्रो देखिन्छ नि त यहाँ चाहिँ चडक्क होइन। म भित्र गएर कान्छीले कति मिटर साडी बुनिसकेको रहेछ अनि त्यो पनि हजुरहरूलाई देखाउन चाहन्छु ल सर लक्कै। कान्छी कहाँ छौ तिमी? कान्छीको चाहिँ यहाँ तान यस्तो ला, कहाँ गयो त तिमी अनि? खोइ त यस्तो बुन्दैछ कान्छीले चाहिँ, यो खोइ के भएर बाङ्गो बाङ्गो जाँदै रहेछ क्या कान्छीको चाहिँ, फेरि यस्तो हानेको रहेछ कान्छीले यो सटरहरू, यो सटर भन्दो रहेछ, म त बुन्दिनँ पनि। कति मिटर बुनिसक्यो कान्छी? कान्छीले भन्दैछ 3 मिटर बुनिसकेछ, अनि अब बुनिसके पछाडि कस्तो हुन्छ होइन, अनि तपाईँहरूलाई फुल साडी देखाउनेवाला छु म, यसको पनि भ्लग आउँदैछ कान्छीले, भोलि चाहिँ एउटा सक्छु भन्दैछ। यहाँ तल रोला यति बनाइसकेको छ कान्छीले, बाक्लो बुन न अलिक कान्छी। कान्छी अब के गर्दैछौ तिमी? खोइ हेरौँ त, घर चाहिँ यस्तै छ है हजुर, यहाँ त पानी पर्यो भने त म यो टिन चाहिँ हामीले के भन्छ पहिला घर सार्दाखेरि त्यही पुरानो टिन लगाएको हो नि त। हेलो नमस्ते, यता हेर नि त के आलु छानेको तिमीले, आहा सब्जीको लागि भन नि त ल उहाँहरूलाई, क्यामेरा समाएर ल मनमा लागेको कुराहरू ल, कहिले साडी सक्छौ के कसो, नमस्ते समस्ते पनि छैन ल। नमस्ते सबैजनालाई, अनि धेरै धेरै माया तपाईँहरूलाई सम्झना, अनि मेरो साडी चाहिँ होइन अबको भन् के भन्नु, भोलि चाहिँ सक्छु भन्ने ऊ लागिरहेको छ होइन, मार्गी लागिरहेको छ, कान्छीलाई एकदम मार्गीले सताएको छ, मलाई पनि सरेको छ हौ तिम्रो यो, खोइ त लौ त मार्गीले एकदम सताएको छ क्या मलाई पनि, यो यसको दुधै सुकिजान्छ क्या भोलि। होइन त्यतिकै हाँस उठ्यो क्या यसको, अस्ति त्यो एउटा घटना थाहा छ तिमीलाई, त्यो अस्ति मैले बसमा मकै किनेर ल्याएँ, त्यो गुलियो भएन भनेर ल्याएको, त्यो दुई टुक्रा भयो नि, अनि दुई टुक्रा बनाएर एक एक भाग खाएको, के गर्दा दुई टुक्रा भयो, अनि यसरी गरेको टुक्रिहाल्यो त अनि के गर्नु, टुक्रियो त्यसरी। यहाँ यो भाइले चाहिँ कस्तरी पोल्छ भने पुरै आगोको ज्वालामा लगाइदिन्छ, फोक्तर भएपछि त्यो चाहिँ मिठो हुँदैन, म चाहिँ यसरी टक्क चुलो चाहिँ ए आगोको कोइला चाहिँ तल तल होस्, मकै चाहिँ धेरै माथि क्या, एकदम मिठो हुन्छ यस्तो चाहिँ होइन कान्छी।
มัดจัลีสอบจีบอนเนสตุยซ้อบุขานุตะการจีไลมอนที่โอลามาชูเฮ้ยนะข้าก็ต้องสติกันอุ้ยคุกราสมัยร้านดีกี่เกี่ยวทีมีรมามัตรเลยสตูดิจะมาใครใจบักคอร์ดอดเอกโอ้ยคนแรกก่อนสุดสตูดอร์ใช่ไหมดิคินจ้าบอกสักลีอาร์ดิเหรอฮะสักลีอาร์ดิเหรอสตูดอร์ใช่ไหมยูจะอาบยูจะบัมมีทุนสักแก่ท่าแบบเมรุกี่บอลส่งกางกูออร์แกนิกมอคัยฮะกี่ยูชอร์กอร์เลยจะขันจีขันได้ยังกินกินขันจ้าบาลานซ่าพอเลยแกกินอะไรขันจ้าเคปีโอลีจะขากูจะเห็นกันทุกเมื่อทิกต็อกมาเอวันมอคัยกินจากเคปีโอลีเลยนะอันนี้อ๋อ1000รูปีดีรักซะชัดเจนเดียวจุ๊มันฮะเนี่ยกาจูปันไฮเปอร์แรนยาทำไปก็ซะโอ้ละแต่มาที่บ้านมาซับไปดูเอาเลยเนี่ยนะอูเลยซับไปบางเจ้าหนูคิดอะไรกันเดี๋ยวบ่อยนะสารีการุสาวสารีการุสายโยอากูมาเจอโยบาสอบจีกอรีขานุตระสารีมีทุนใจสุริแก๊สมาปกากูบาตอกันสุริมอกไอ้พอลเลอร์ขานุสกินเถอะตะกันจีสกินเถอะตาเฮ้ยบราขายสักเอ็กดมัยมีทุมีทุใจมีทุไอ้นะตอร์พอลเลอร์ขานุใจเอ็กดมัยออลซีลักสักมาเลยใจฮะชอบต่อไปเอ็นนั่นสตอบเลยมาร์กี้คันจิลัยไลก็ที่ว่ามาเล่นปนิสอร์คันจิก็สตอบชอบวันนี้เก็บวันนี้นะสาธิตสังกัดฮุลเมลก็รู้ว่าบ่สอรี่เนี่ยอัลซันนี่มาร์กี้ต่อเอ็นนั่นมาเตสต์มาเอ็ดีร่าชูวันนี้มามีเลยที่บ้านเราเลยกี่ขงเดินนั่นจะมาเตียจ้าได้ชูบ่ายเลยกี่ก้าวชูวันนี้ร่าที่ว่าบล็อกมาจะใช่นะวันต่อบ่ายเลยปนิกีดกางช่อไล่นะวันนี้อาจจะทำให้โมซัมจามรสิตตลอดเลยก็ซะวันนี้ก็ที่บ่อนนู้นนะฮัลโหลเลยวันนี้วิดีโอมาบ่อนนี้รอให้ก็ชูชุลาชุลีวันนั้นบอร์ทินโอ้ยนะมีรถนักเรียนตามมาใช้เตยสอดรามีดุยนั้นบอร์วันนี้มาบอสซุ่มจ้าจุกอลล์ช็อตเตยจ้าชุดเตยก็ชูนี่ด้วยที่อาซะโอ้ซิงเกอร์ซอร์ตตลอดบุนอดรสิตเฮ้ยฮ่าฮ่าฮ่าฮ่าฮ่าโอ้อัลเลดี้ออกไกส์ก็ยี่ลายบ่อนนี้ออกไกยูบ่อนนี้ออกไกยูดูอีตาก็เจอหัวราบาจีจอลีนะก็เจออาจจะมองก็ยังก็ชุดสีขาดได้กอดทะเลกอดได้มอนี่บายโอ้ยอุลเลียนต์ต้องทำอะไรอ๋อที่อุลเลียนต์ที่สุดอ๋อเดนทุกข์ใช่สุดอ่านลาลาสต์ก็ชุลดีอันชุลดีชุลดีเบลไม่ได้คีน่าเบลใช่เนี่ยลากใช่นะสุดสุดปารีบอยราสันต์ตอนนี้อันนี้มองก็ยังขาดได้อาจจะใช่มอสต์จ้าดมากอดทะเลลาโอ้โหลูกบ่บ่บ่นอนดินเอลักเลยดินอ๋อยังไอ้จ้าต่อมิลิจุลีขานุจานได้นะสลูกเอรุนะนอนมิลิขากอันเดลอันเดอุลตีลานลอยโยโยอันเดอันเดตินเต็ดตกมาปอร์นี่อ่าฮะอ่าฮะก็ดีรามรบักระSame mirror case, how you? So, my dear, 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 dadju bhai, ani didi bhaini haru. Ani bhai ra, mero aaja kel plan bhayo bhane. Mero bua sangha sabha janu bhayo, feri pani haina. Anta mero mummy, kanchi, ma bhai matrai chhum. Ani bua lai vlog ma lyaunu sakiyena. Ani mummy ko pani tauko dukhirakheko chha haina. Problem chha mummy ko pani aile swastha ma gadbad chha. Tei karanle garda ani mummy ra bua sanga vlog teti saro banako chhuina. Ani bhai ra maile euta plan ke garim bhane.अनि मलाई पनि गिटार बजाउन आउँछ अलिअलि सिकेको हैन अनि भाइलाई पनि आउँछ भाइ पनि सिकेको अलिअलि अनि भाइ र मैले पहिला मैले बोरा बोक्ने टिकटक बनाउनु भन्दा पहिला गीतहरु बनाएर कभर सङ्सहरु हाल्थिम के ओइ भाग अनि एकदम राम्रो माया पाएको थिम त्यसमा पनि हामीले हैन अनि टिकटकमा पनि फलोअर्सहरु पनि बबाल थियो अनि अब भाइ र मैले चाहिँ एउटा प्लान हैन यो नोटै गरे मूर्ति हो कि मान्छे साच्चै मूर्ति हो यो ओए कस्तो मूर्ति भएको त हजुरहरु यो त
अनि भाइ र मेरो चाहिँ एउटा प्लान के छ भने अब हामी चाहिँ गिटार किनौं न त सल्लाह गरेर अनि एउटा गिटार अनि एउटा नेपालको झण्डा किनौं अनि राम्रो राम्रो वाला अनि एउटा साइकल बनाएर चडक्क अब गीत सीत गाम पहिला जस्तै अनि ट्राभल भ्लग बनाउनु पर्छ भनेर हाम्रो चाहिँ प्लान भयो हैन अनि फ्यामिली भ्लग पनि आइरहन्छ अनि त्यो भ्लग चाहिँ छिटै हामी ल्याउँदै छौं हैन अनि हजुरहरुले माया यसरी नै गरिराख्नु होला आजको भ्लग यस्तै यस्तै रह्यो अनि आज चाहिँ मकै खादै अनि मम्मी भाइसँग गोठाला गरेर आजको भ्लग मैले सकाइदिए अनि आशा छ हजुरहरुले माया गरिदिनु हुनेछ यो भिडियोलाई पनि भन्दै हजुरहरुले जति जनाले आफ्नो अमूल्य समय दिएर अहिले लास्टमा भिडियो हेरेर साथ दिनुभयो सबै जनालाई मनैबाट थ्यांक यू सो मच अनि आजको भ्लगबाट तपाईहरुलाई खासै इन्टरटेनमेन्ट रमाइलो दिन सकिन माफ गरिदिनु होला अनि यति भन्दै अर्को भ्लग भोलिको भ्लगमा हजुरहरुसँग भेट्ने वाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु खुशी रहनु होला आफ्नो ख्याल राख्नु होला बाइ बाइ है त